पोस्ट करो आपका ईपिक फ्री फायर कंटेंट और बी बैच फ्री में ले जाओ। सो यो मैले भनेको होइन, फ्री फायर आफैले पोस्ट गरेको चिज मैले तपाईँलाई पढेर सुनाइरहेको छु। तपाईँले पनि भी ब्याच फ्रीमा नै पाउन सक्नुहुनेछ, चाहे तपाईँ टिकटकमा रिल बनाउनुहुन्छ, चाहे तपाईँ फेसबुक पेजमा भिडियो हाल्नुहुन्छ, या त तपाईँ युट्युबमा भिडियो हाल्नुहुन्छ। यदि तपाईँको कन्टेन्ट भिडियो राम्रो छ भने तपाईँले पनि भी ब्याच फ्रीमा नै पाउन सक्नुहुनेछ। त्यो कसरी, कहिले र कहाँबाट पाइन्छ एकैछिनपछि म तपाईँहरूलाई भनिदिनेछु। त्योभन्दा अगाडि कुरा गर्नेछु हाम्रो बङ्गलादेश सर्भरमा आउन आँटेको नयाँ फेडरल इभेन्टको बारेमा, जुन कि मैले तपाईँलाई स्क्रिनमा रिभ्यू पनि गराइरहेको छु। सो मनसुन इभेन्टकै आइटम एउटा अझै पेन्डिङमा रहेको छ हाम्रो बङ्गलादेश सर्भरमा, जुन रहेको छ Mac 10 स्किन। यो इमोट पनि हाम्रो बङ्गलादेश सर्भरमा अझै पनि पेन्डिङै छ, जुन कि OB38 ब्रान्ड न्यू आइटम हो यो दुईटा। सो अहिलेसम्म हाम्रो बङ्गलादेश सर्भरमा आएको छैन। सो द्याट तपाईँले मोको स्टोरमा त मेबी देख्नुहुने छैन, मोको स्टोर अलरेडी गेममा आइसकेको छ। सायदै तपाईँले नयाँ फेडरल इभेन्ट देख्नुहुनेछ, जसमा तपाईँले यो दुईटा ग्रेन्ड प्राइज देख्नुहुनेछ। सो मोको स्टोरमै नआए तापनि कुनै न कुनै इभेन्टमा चाहिँ तपाईँले जुन यो मैले तपाईँलाई दुईटा देखाइरहेको आइटम चाहिँ एकदमै चाँडै हाम्रो बङ्गलादेश सर्भरमा देख्नुहुनेछ। सो कुरा गरौँ डिस्काउन्ट इभेन्टको बारेमा, यानि कि मिस्ट्री सपको बारेमा। सो मैले तपाईँलाई स्क्रिनमा देखाइ पनि रहेको छु, भ्यालेन्टाइन स्पेसल चाहिँ बाहिरको सर्भरहरूमा चाहिँ मिस्ट्री सप पनि आइरहेको छ, जसमा पुरानो इमोटहरू, जुन भ्यालेन्टाइनको इमोटहरू रिटर्नमा आइरहेको छ, त्यो पनि एकदमै कम डायमन्डमा। सो हाम्रो बङ्गलादेश सर्भरमा अब भ्यालेन्टाइन डे इभेन्ट नै आएन। सो द्याट मिस्ट्री सप नआउन पनि सक्छ, तर पुरानो जति पनि भ्यालेन्टाइनको इमोटहरू थियो रिटर्नमा त आउनुपर्ने हो, तर यो साल चाहिँ आएन। सो मेबी होली इभेन्ट अझै बाँकी छ, त्यही भएर पनि हुनसक्छ, किनकि होली इभेन्ट सक्ने बित्तिकै नै OB39 अपडेट तपाईँले गेममा देख्नुहुनेछ। सो द्याट टाइमको कम्बिनेसन नमिलेर पनि हाम्रो बङ्गलादेश सर्भरमा मेबी भ्यालेन्टाइन डे इभेन्ट नआएको पनि हुनसक्छ, किनकि मनसुन इभेन्ट पनि आउनु थियो। सो अहिले चलिरहेको छ, तपाईँले गेममा देखिराख्नु भएको होला। सो कुरा गरौँ बङ्गलादेश सर्भरको बारेमा। सो बङ्गलादेश सर्भरमा यो डिस्काउन्ट इभेन्ट या त पुरानो जति पनि भ्यालेन्टाइनको इमोटहरू छ आउँदैन नै चाहिँ 100% भन्न सक्दिनँ, किनकि जुनै पनि भ्यालेन्टाइनमा चाहिँ पुरानो इमोटहरू रिटर्नमा ल्याउने गर्थ्यो। सो यसपालि आउन पनि सक्छ, नआउन पनि सक्छ। यदि आउँछ भने तपाईँले एक हप्ताभित्रमा कुनै न कुनै डिस्काउन्ट इभेन्टभित्रमा जुन यो पुरानो इमोटहरू थियो त्यो तपाईँले रिटर्नमा देख्नुहुनेछ। एन्ड कुरा गरौँ होली इभेन्टको बारेमा। सो होली इभेन्टको बारेमा अलरेडी मैले भिडियो बनाइसकेको छु, मेबी यसको बारेमा तपाईँलाई ज्यादा भनिराख्न पर्दैन। तर नयाँ अपडेट के छ भने, होली इभेन्टको छलफल इन्डियन सर्भरमा स्टार्ट भइसकेको छ, तर हाम्रो बङ्गलादेश सर्भरमा स्टार्ट भएको छैन। सो द्याट हाम्रो बङ्गलादेश सर्भरमा नआउन पनि सक्छ, किनकि मेन इभेन्टको मेटा स्टार्ट भनेको हाम्रो मेन सर्भर हो, जुन कि बङ्गलादेश हो। बङ्गलादेशमा होली सेलिब्रेसन गरिँदैन, किनकि बङ्गलादेशमा हिन्दूहरू ज्यादा छैन, मुस्लिमहरू छ। सो द्याट हिन्दूको चाडपर्व हो होली, तपाईँलाई पनि मेबी थाहा नै होला। तर होली इभेन्ट नाम नगरेर अरू कुनै नाम दिएर पक्कै पनि तपाईँले गेममा चाहिँ इभेन्टहरू देख्नुहुनेछ, जसको अन्तर्गत पाउनुहुने तपाईँले फ्री रिवार्डहरू सबै पाउनुहुनेछ, जुन कि मैले तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। स्क्रिनमा देखाएको मध्ये तपाईँले 85% आइटम सबै कुरा फ्रीमा नै पाउनुहुनेछ। मैले अलरेडी यो बारेमा भिडियो बनाइसकेको छु, यदि हेर्नु भएको छैन भने डिटेलमा त्यो भिडियो गएर हेर्नुहोला, तपाईँले क्लियरली बुझ्नुहुनेछ होली इभेन्टको बारेमा। ओके सो गाइस, यदि तपाईँहरू मसँग UID टपअप गर्न चाहनुहुन्छ भने फेसबुकमा गएर @DINEXG सर्च गर्नुहोला, त्यहाँ मेरो पेज पाउनुहुनेछ। त्यहाँनिर तपाईँ मलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। युआइडी टपअप हुने त एकदमै चाँडो र एकदमै छिटो र सस्तो रूपमा म तपाईँहरूलाई टपअप गरिदिनेछु। एन्ड मसँग टपअप गर्नुको फाइदा चाहिँ यही नै हुनेछ, तपाईँले प्रत्येक दिन एउटा विकली मेम्बरसिप जित्न सक्नुहुनेछ। प्लस तपाईँहरूको यदि पेमेन्ट गरेको 2 मिनटसम्म पनि टपअप भएन भने तपाईँलाई डबल टपअप गरिदिनेछु म, यो चाहिँ तपाईँहरूलाई मेरो ग्यारेन्टी हो। सो फाइनल कुरा गर्नेछु भी ब्याच कसरी पाउने भनेर, तर अनफर्चुनेटली तपाईँले आफ्नो बङ्गलादेश सर्भरको आइडीमा चाहिँ भी ब्याच पाउनु हुने छैन। यदि तपाईँहरूसँग पाकिस्तान सर्भरको आइडी छ भने तपाईँले भी ब्याच फ्रीमा नै पाउन सक्नुहुनेछ। तपाईँले कुनै फेक न्युज दिएको छैन, मैले तपाईँलाई कुनै फ्रड न्युज दिएको छैन, मैले तपाईँलाई यहाँ गेममै पनि गएर देखाइरहेको छु। सो फ्री फायरले आफै नै पोस्ट गरेको छ कि तपाईँहरूले चाहिँ एउटा कन्टेन्ट हाल्नुपर्नेछ, चाहे तपाईँ युट्युबमा हाल्नुहोस्, चाहे तपाईँ टिकटकमा हाल्नुहोस्, चाहे तपाईँ फेसबुकमा हाल्नुहोस्, डजन्ट म्याटर। यदि तपाईँको कन्टेन्ट राम्रो छ, यदि राम्रो एभरेज भ्युज गएको छ भने तपाईँले पाकिस्तान सर्भरको आइडीमा फ्रीमा नै भी ब्याच पाउन सक्नुहुनेछ। सो अब यहाँ धेरैजनाको मनमा क्वेसन होला कि मेरो त त्यति धेरै फलोवर्सै छैन टिकटकमा, मेरो त त्यति धेरै फलोवर्सै छैन फेसबुक पेजमा, मेरो त त्यति धेरै सब्सक्राइबरै छैन
होइन युट्युबमा भन्ने सोचिराख्नु भएको छ भने त्यो चाहिँ म्याटर गर्दैन. चाहे तपाईँको एक सब्सक्राइबर होस् चाहे तपाईँको एक फलोअर्स होस् त्यो म्याटर गर्दैन. तपाईँले कन्टेन्ट कस्तो हाल्नु भएको छ त्यसमा म्याटर गर्नेछ. एन्ड मेन इम्पोर्टेन्ट कुरा भनेको जब तपाईँले फेसबुकमा होस् या टिकटकमा होस् चाहे युट्युबमा भिडियो पोस्ट गर्दाखेरि चाहिँ हेसट्याग फ्री फायर भी ब्याज भनेर पोस्ट गर्नुपर्नेछ र हेसट्याग फ्री फायर पाकिस्तान भनेर पोस्ट गर्नुपर्नेछ अनिवार्य. तपाईँले भिडियो पोस्ट गरिसकेपछि फ्री फायर पाकिस्तान फेसबुक पेजमा त्यहाँ एउटा लिङ्क दिएको छ, त्यसले तपाईँले फर्म फिलअप गर्नुहोला. त्यहाँदेखि तपाईँको यदि भिडियो राम्रो भयो भने तपाईँले पनि फ्रीमा नै भी ब्याज पाउनुहुनेछ. एटलिस्ट बङ्गलादेशको नभए पनि पाकिस्तान सर्भरको भी ब्याज तपाईँले फ्रीमा नै पाउनुहुनेछ. एन्ड कुरा गरौँ बङ्गलादेश सर्भरमा चाहिँ भी ब्याज कसरी पाउँछ भनेर. बङ्गलादेश सर्भरको चाहिँ कस्तो हुन्छ भने तपाईँको यदि युट्युब च्यानल छ भने 1,00,000 चाहिँ अनिवार्य सब्सक्राइब कम्प्लिट भएको हुनुपर्छ. एन्ड तपाईँको टिकटक आइडी छ भने चाहिँ एभरेज तपाईँको 2,00,000 बढी नै फलोअर्स हुनुपर्छ. यदि तपाईँको फेसबुक पेज छ भने चाहिँ 50,000 क्रस फलोअर्स हुनुपर्छ. यदि तपाईँहरूसँग यो सबै कुरा छ भने चाहिँ अर्को कुरा भनेको चाहिँ तपाईँले जुन फेसबुकमा होस् चाहे टिकटकमा होस् चाहे युट्युबमा होस् कन्टेन्ट चाहिँ 90% भन्दा धेरै चाहिँ फ्री फायरकै हुनुपर्छ. अनि अर्को कुरा भनेको चाहिँ तपाईँको कन्टेन्ट कस्तो छ त्यो पनि जज हुन्छ र तपाईँले कुनै पनि कन्ट्रोभर्सी टाइपको भिडियो पोस्ट गर्न पाउनुहुने छैन. यदि त्यस्तो पोस्ट छ भने तपाईँले भिब्याज पाउनुहुने छैन बङ्गलादेश सर्भरमा चाहिँ. एन्ड धेरै मैले देखेको छु धेरैजना टिकटकरहरू पनि छ बङ्गलादेश सर्भरको जुन कि पार्टनर प्रोग्राममा भएको. यदि तपाईँको टिकटकमा राम्रो फलोअर्स छ राम्रो भ्युज आउँछ राम्रो कन्टेन्ट हाल्नु भएको छ भने चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ. तपाईँको टिकटक आइडी म हेर्ने छु राम्रो छ भने म पनि कुरा गरिदिन सक्छु. मेरो फेसबुक पेजको लिङ्क मैले कमेन्टमा पनि छोडिदिएको छु, त्यहाँनिर पनि मलाई म्यासेज गर्न सक्नुहुनेछ. आई होप आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो होला. अनि युआइडी टपअपको लागि पनि मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला भन्ने आजको भिडियोबाट म दिनेश सिराउन चाहन्छु. लभ इज गाइस, टेक केयर, सी यु इन द नेक्स्ट भिडियो. बाइ बाइ. जय नेपाल. We'll be right back.